त्यसपछि मान्य श्री झपत बहादुर रावल। सम्मान्य सभामुख महोदय, आफ्नो जागिरको अवधिमा सदैव सुगम क्षेत्रमै रहेर काम गर्नुभएका डाक्टर गोविन्द केसी आज दुर्गम क्षेत्रको जुम्लामा गएर आफ्नो अनसनलाई कायम राखिरहनु भएको छ। यो पटकको पहिलो पटक संसद अवरोध गरेर नेपाली काङ्ग्रेसका नेताले सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको छ, आज हामी त्यसमा छलफल गर्दैछौँ। यो सार्वजनिक महत्त्व प्रस्तावले एउटा नयाँ बहस चिकित्सा शिक्षा क्षेत्रमा ल्याइदिएको छ। मार्सी चामल र चरेसको थालमा खाना खुवाएर यो चिकित्सा विधेयकलाई चिकित्सा शिक्षा विधेयकलाई प्रायोजित गर्न खोज्यो भन्ने कुरा पनि आएको छ। त्यसै गरी पुराना मेडिकल कलेजहरूलाई भिसी नियुक्ति गर्नेदेखि लिएर चौध करोडभन्दा बढी त एउटै मेडिकल कलेजको भिसीलाई लिएर नियुक्ति गरेको कुरा पनि यहाँ उठ्यो। र त्यति मात्रै होइन, यसपालिको डाटा हेर्दा 498 मेडिकल एमबिबिएस पढ्ने विद्यार्थीहरू विदेशमा गएका रहेछन्, 397 त बङ्गलादेशमा मात्रै गएका रहेछन्। र युएस बङ्गलाबाट जुन फर्कने क्रममा दुर्घटनाको क्रममा 15 हाम्रा छोराछोरी भाइबहिनीहरू दुर्घटनाबाट मृत्यु हुन पुगे। मलाई लाग्छ डाक्टर गोविन्द केसीको अनसनमा यति संवेदनशील भएको नेपाली काङ्ग्रेस 15 एमबिबिएस पढेर फर्किरहेका हाम्रा विद्यार्थी भाइबहिनीहरूको मृत्यु हुँदा कुन दुलामा लुकेर बसेको थियो? यो कुराको जवाब नेपाली काङ्ग्रेसले दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले काहीँ कतै विदेशी विश्वविद्यालयहरूलाई टेवा पुग्ने र विशेष गरेर त्यो क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले दिएको कमिसनको पनि खेल जानेर या नजानेर यो अनसनमा छ कि भन्ने कुरा मान्छेहरूले उठाइरहेका छन्। यो कुरालाई संवेदनशीलताका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। आज एउटा नयाँ बहस फेरि सुरु भएको छ। हामी संसदीय सर्वोच्चताको पक्षमा छौँ कि हामी सडकको सर्वोच्चताको पक्षमा छौँ? गोविन्द केसीले उठाउनु भएको कुरा काठमाडौँ उपत्यकाभित्र 10 मेडिकल कलेज खोल्ने कि नखोल्ने एउटा बहसको विषय होला, हामी त्यो मान्छौँ। 3 हस्टल नचलाएका मेडिकल कलेजलाई एमबिबिएसको कोटा दिने कि नदिने अर्को बहसको विषय होला, हामी मान्छौँ। एउटा युनिभर्सिटीले 5, 7, 3 कतिवटा दिने यो बहसको विषय होला, यो ऐनमा राख्ने हो कि यो नियमावलीमा राख्ने हो कि अथवा यो कहाँ राख्ने हो यो पनि अर्को बहसको विषय होला, हामी मान्छौँ। तर आज चिकित्सक सङ्घले जुन उर्दी दिँदैछ यी कुराहरू भएन भने हामी इमर्जेन्सी लगाएका सबै सेवा सुविधा बन्द गर्छौँ, केपी ओलीले भनेका प्रधानमन्त्रीले भनेका यी कुरा चित्त बुझेन भनेर जुन उर्दी दिइरहेको छ, यो चिकित्सक सङ्घ भनेको नेपाली काङ्ग्रेसको चिकित्सक सङ्घ हो कि सम्पूर्ण चिकित्सकहरूको सङ्घ हो? र आज जनताहरूले ढुङ्गामुढा चक्का जाम टायर बाल्ने कामको विरुद्ध लोकतन्त्र ल्याएका छन्, संविधान बनाएका छन्। त्यस मानेमा सरकारले यो अराजकतालाई कन्ट्रोल गर्नको निमित्त निश्चित क्षेत्रमा विरोध प्रदर्शन गर्न पाउने एउटा अधिकार प्रस्ताव गरेको छ। त्यसको विरोध गर्ने बहानामा आज स्वास्थ्य क्षेत्रमा जुन ढङ्गले आन्दोलनको घोषणा गर्ने धम्की आइरहेको छ, यो कुरातर्फ हामी सचेत हुनुपर्छ र यो मुलुकलाई फेरि चक्का जाम ढुङ्गा मुढा र आन्दोलनको दिशामा तोडफोडको दिशामा लान खोजिँदैछ र त्यो लाने कुरामा बाहक काहीँ कतै नेपाली काङ्ग्रेस बन्दैछ कि, यो कुरा नेपाली काङ्ग्रेसले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। आज गोविन्द केसी गङ्गामाया द्वन्द्वका क्रममा 14,000 व्यक्तिको मृत्यु भयो, हामी शान्ति प्रक्रिया टुङ्ग्याउने चरणमा छौँ, हामी मेलमिलाप आयोग बनाइरहेका छौँ, हामी विविध आयोगहरू बनाएर यसले टुङ्गाइरहेका छौँ, आज गङ्गामायालाई उचाल्न खोजिँदैछ, आज गोविन्द केसीलाई उचाल्न खोजिँदैछ। मान्यज्यूहरू हुम्ला गएर आउनुभयो, जुस लिएर जानु पर्ने थियो, तपाईँहरू सल्यान पानी लिएर जानुभयो। गोविन्द केसीलाई दिएको सल्यान पानीले शेरबहादुर देउबाजीको तागत बढ्ने छैन, नेपाली काङ्ग्रेसको तागत बढ्ने छैन, त्यो खस्कने छ, यो सस्तो लोकप्रिय मात्रै हुनेछ। त्यस मानेमा म अनुरोध गर्न चाहन्छु, गोविन्द केसी र गङ्गा मायाको सस्तो र अलोकप्रिय बैशाखी टेकेर नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक दाउलाई बचाउन खोजेको हो भने यो नेपाली काङ्ग्रेसको इतिहासमा दुर्भाग्य हुनेछ। धन्यवाद।